प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वाधिक रोजगारी सिर्जना गर्ने लघु तथा घरेलु उद्योगका क्षेत्रलाई प्राथमिकताका साथ अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उद्योगी तथा व्यवसायको मनोबल कमजोर हुन नदिने बताउँदै उहाँले आआफ्ना विशेषता अनुसारको उद्योग र उद्यमशीलतालाई प्रवर्धन गरेर अगाडि बढिने स्पष्ट पार्नुभयो। सरकार नयाँ परिस्थिति र सम्भावनामा देखिएका चुनौतीलाई सामना गरेर अगाडि बढ्ने बताउँदै उहाँले काठमाडौँ उपत्यकामा रेल र 2076 सालसम्म नेपालको पानी जहाज समुद्रमा चलाएर देखाउने धारणा राख्नुभयो। म अहिले भन्दैछु, रेल नेपालमा 2 वर्ष अगाडि मजाक उडाएका थिए, अब 2 वर्षपछि ती ठट्टा गर्ने मान्छे को हुन्, मजाक उडाउने मान्छे को हुन् खोज्दा भेटिने छैन, किनभने रेल कुद्छ मान्छे छ। पानी जहाजको कुरो गरेको उदुमै उडाए, प्रधानमन्त्री कार्यालय अगाडि त कोही कागजका डुङ्गा बनाएर बाल्टीमा पानी हालेर तमासा गरे अनेक गरे। हुनसक्छ यो 2075 सालभित्र, होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। धेरै लामो समय छैन, सञ्चार माध्यमहरूले भाइ बहिनीहरूले रेकर्ड गरिराखेका छन्। हामी राष्ट्र बनाउन आएका हौँ, यहाँ देश बनाउन, अहिलेको सरकार बनेको देश बनाउन हो र बनाएर छोड्छ। प्रधानमन्त्री ओलीले गरेरै देखाउने भन्दै आफ्ना प्रतिबद्धतालाई सामान्य रूपमा नलिन समेत आग्रह गर्नुभयो। उहाँले हरेक क्षेत्रमा आधुनिकता र व्यावसायिकताको प्रवर्धन गरी आर्थिक विकासको यात्रा सुरु गरिने दृढता व्यक्त गर्नुभएको छ। कृषिको आधुनिकीकरण हुन्छ, व्यावसायिकीकरण हुन्छ, साना मझौला घरेलु लघु सानो माइक्रो स्मल अनेक प्रोजेक्ट इन्डस्ट्रिज यसको वेभ छ। हामी हाम्रा अभियानहरू आफ्ना निम्ति हुँदैन, ब्युरोक्रेसी कर्मचारी तन्त्र सरकारका सारा संयन्त्र सबैको अठोट छ। कसै कसैलाई हिजो फेद न टुप्पोको राजनीति लाग्या हुनसक्छ, एमाले नआइदिए हुन्थ्यो भन्ने पनि लाग्या हुनसक्छ, अब बुझ्छन्। त्यस कारण ए गल्ती गरिएछ अस्ति भन्ने बुझ्छन्, सबै लाग्छ नि, हिजो कता लागेको थियो छोडिदिनुहोस्। कार्यक्रममा ओलीले अब कोही पनि नागरिक भोक र अभावमा बस्न नपर्ने समेत बताउनुभयो। उहाँले रोग र भोकलाई सधैँका लागि अन्त्य गर्न सरकार क्रियाशील हुने बताउनुभयो। यस देशमा अब कोही पनि मान्छे एउटा पनि नेपाली भोकै पर्दैन, यस देशमा भोकै पर्न दिँदैन, यस देशमा एउटा पनि नेपाली भोकले मर्दैन, भोकै मर्न दिँदैन यस देशमा। हरेक वर्ष सुनिएको छ शीतलहर चलेर मान्छे जाडाले कठाङ्ग्रिएर मरे, अब तपाईँहरूले यो समाचार सुन्नु पर्दैन। घरेलु तथा साना उद्योग विकास समितिको आयोजनामा सुरु प्रदर्शनी 13 गतेसम्म चल्नेछ। प्रदर्शनीमा 77 जिल्लाका उद्यमीका 300 स्टल रहेका छन्। प्रदर्शनीको करिब 5 लाख दर्शकले अवलोकन गर्ने र 8 करोडको कारोबार हुने अपेक्षा आयोजकले गरेको छ। समितिले 2042 सालदेखि राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी र उत्कृष्ट लघु घरेलु तथा साना उद्यमी पुरस्कार जस्ता कार्यक्रमलाई निरन्तरता दिँदै आएको जनाएको छ।